दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। एसियाली मुलुकहरूबीच सडक सञ्जाललाई जोडेर व्यापार व्यवसाय गर्न पाउने अवधारणा अनुसार एसियन हाइवेको निर्माण भइरहेको छ। पूर्वी नेपाल अन्तर्गत झापा जिल्लाको अन्तिम सिमाना काँकडभिट्टामा एसियन हाइवे निर्माण भएको पनि करिब एक वर्षको समय भइसकेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत एसियन हाइवे नेपालको झापा जिल्लाको काँकडभिट्टाबाट सुरु भई कञ्चनपुरको बनवासा हुँदै भारत पुग्नेछ। पूर्वमा नेपाल भारत सीमा रहेको मेची नदीमाथि चार लेनको पुल बनेसँगै नेपालतर्फ पनि करिब 1.5 किलोमिटरको एसियन हाइवे अन्तर्गतको सडक बनेको निकै लामो समय भइसकेको छ। एसियन हाइवेको रुट 2 अन्तर्गत थाइल्यान्डको बैङ्ककबाट सुरु भई म्यानमार बङ्गलादेश भारत हुँदै नेपालको काँकडभिट्टा जोडिएको हो। यो सडक एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको हो। तर नेपालमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत विस्तार हुनुपर्ने सडकको काम निकै सुस्त गतिमा भइरहेको छ। विश्वस्तरीय सडक सञ्जाल हुँदा व्यापार व्यवसाय तथा पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालमा निर्माणाधीन एसियन हाइवेले कहिले पूर्णता पाउला भन्ने कुरा त आगामी दिनहरूमा यसको निर्माणको गतिले नै बताउला। नेपालको लाइफलाइन मानिएको सबैभन्दा लामो तथा ठुलो पूर्व पश्चिम राजमार्ग विस्तार हुन नितान्त जरुरी देखिन्छ। केही स्थानमा यसको विस्तार निकै सुस्त गतिमा भइरहेको वर्तमान समयमा विक्रम सम्म 2019 सुरु गरिएको यस राजमार्गले हाल आएर सवारीको चाप धान्न नसक्ने अवस्था देखिन्छ। यस्ता राष्ट्रिय महत्त्व बोकेका आयोजनाहरू साम दाम दण्डभेद सबै प्रयोग गरेर समयमै यसको विस्तार गर्नतर्फ राज्य हाँक्न बसेका राज्यरथीहरू लागुन् भन्ने आम जनताको चाहना रहेको पाइन्छ।